पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको बारेमा एउटा अध्ययन गर्यो, त्यो अध्ययनले नामै किटेर मान्य रवि लामिछानेले पुलेसो कर्जा नम्बर 116445 रकममा 1 करोड रुपियाँ पैसा जम्मा गरेको देखियो। यस्तो रकम थुप्रै जम्मा भएको कारणले गर्दा माघ 22 गते पीडितहरूले पोखरामा गएर जाहेरी दिन गए, प्रहरीले जाहेरी पनि लियो। त्यो बेलामा चाहिँ पुरानै जाहेरी भएकोले गर्दा पूरक जाहेरी भनिदियो, पछि गृहमन्त्री भइसकेपछि त यो जाहेरी नै होइन भनिदियो। त्यस कारणले गर्दा रमेश लेखले त्यहाँ उभिएर के भन्नुभएको थियो भने, यो प्रमाण हो सम्माननीय सभाको महोदय, यो प्रमाण होइन भने के हो प्रमाण, यो प्रमाणको आधारमा गृह मन्त्रालयले तत्काल अनुसन्धान गर्नुपर्छ भनेर ऊ त्यहाँ उभिएर भन्नुभएको थियो। अहिले यतातिर पुग्नु भएको छ, अब सरकार फेरि कुरा फेरिन्छ फेरिन्न। सम्माननीय सभाको महोदय, यो सदनमा हामी पनि छौँ, हामी त्यहाँ बस्दा एउटा यहाँ बस्दा एउटा भन्दैन, यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसे पनि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो, गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि 1 रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न, सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ, जो जतिसुकै शक्तिशाली होस्। यसरी देखाओस् न सरकारले, म को हुँ भन्ने कुरा सरकारले यसरी प्रमाणित गरेर देखाओस्, त्यसपछि बल्ल हामीहरू ठिक ठाउँमा पुग्छौँ। सम्माननीय सभाको महोदय, सरकार नियन्त्रण गर्ने र सुशासन गर्ने भनेर यहाँभित्र हामीले भनेका छौँ। यो विषयको सन्दर्भमा सम्माननीय सभाको महोदय, यहाँ पनि आरोप छ। आरोप के छ भने, यो दुईवटा दलहरू रातारात किन मिलेका हुनु भने, यिनीहरू एकअर्काको भ्रष्टाचार ढाकछोप गर्न खोज्दैछन्, भुटानी शरणार्थीको ढाकछोप गर्न खोज्दैछन्, गिरिबन्धुको ढाकछोप गर्न खोज्दैछन्, डेडिकेटेड ट्रङ्क लाइनमा ठग्न खोज्दैछन्। यिनै आरोपहरू, यसबाट पनि भाग्ने भएन, यसलाई पनि प्रष्ट बनाउनुपर्छ। अहिले संसदमा केही विधेयकहरू विचाराधीन छन्, प्रसिद्धै राज्य व्यवस्था समितिमा छलफल छ, अख्तियारको छ, भ्रष्टाचार सम्बन्धी विधेयकको छ, नेपाली कङ्ग्रेसको हामी सांसदहरूले नै हदम्याद हटाउनुपर्छ भन्ने हाम्रो स्पष्ट प्रस्ताव छ। त्यति मात्र होइन, नीतिगत भ्रष्टाचार भनेको के हो, नीतिगत व्यवस्था के हो, केलाई नीतिगत भन्ने भन्ने बारेमा छुट्टै कानुन बनाउनुपर्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छुट्टै कानुन बनाउनुपर्छ। यो नेपाली कङ्ग्रेसको माग हो, यो अब नेपाली कङ्ग्रेस एमालेको संयुक्त कुरा हुनुपर्दछ। यस पछाडि हाम्रो कामबाट देखाउनुपर्छ, हामीले धेरै बोल्ने होइन, एक्सन स्पिक्स लाउडर देन वर्ड्स। त्यस कारणले गर्दा सम्माननीय सभाको महोदय, सरकार भनेर निरन्तरता हुन्छ नि, योभन्दा अघिल्लो सरकारले भुटानी शरणार्थीको विषयको जहाँ टुङ्गाएको छ, यो सरकारले प्रष्टसँग भन्नुपर्छ, यति अनुसन्धान भइरहेको छ, यतिलाई अभियोजन भएको छ, यति थप अनुसन्धान हुन्छ, अदालतमा विचाराधीन छ, यो विषयमा निर्दोष एउटा पनि छुट्दैन, दोषी एउटा पनि उम्कदैन, यो विषयमा कहीँ तलमाथि हुँदैन भन्ने कुरा सरकारले आफ्नो व्यवहारबाट आश्वस्त पार्नुपर्छ। गिरिबन्धुको बारेमा विषय उठेको छ, गिरिबन्धुको प्रकरणका सन्दर्भमा अदालतले स्पष्ट आदेश दिएको छ। सम्माननीय सभामा हुँदै माघ 24 मा 80 सालमा जुन सरकार आए पनि यो गर्नै पर्छ, यो सरकारले पनि गर्नुपर्छ, जे गर्नुपर्छ भनोस् र गरोस्, उसले स्पष्टसँग भन्छ। हदबन्दीभन्दा बढी जग्गा देखिएको हुनाले गर्दा गिरिबन्धु टी स्टेटको नाममा जुन जग्गा छ त्यसलाई सरकारको नाममा फिर्ता ल्याऊ, यसै गरिकन ऐनको दुरुपयोग भएर ठाउँ ठाउँमा हदबन्दीभन्दा छुट जग्गाको व्यवस्था सुविधा लिएको छ, ठिक ढङ्गले प्रयोग गरिएको छैन, त्यो जग्गाहरूको पहिचान गर, देशभरि यसरी दुरुपयोग भएको जग्गा पनि ल्याऊ। यो फिर्ता ल्याउनको लागि भूमि सुधार 2021 ऐनको दफा 12 एउटा व्यवस्था छ, अनुगमन समिति बनाउने हुने व्यवस्था छ, त्यो अनुगमन समिति तुरुन्त बनाऊ, अदालतले यही भन्छ। सरकारले यो विषयका सन्दर्भमा गिरिबन्धु यो हुन्छ गिरिबन्धु त्यो हुन्छ होइन, एक्सन चाहियो, तुरुन्त जग्गा फिर्ता ल्याउनु पर्यो, त्यो समिति बनाउनु पर्यो, देशभरि यसरी जसले जग्गा दुरुपयोग गरेको छ उनको जग्गा खोसिनु पर्यो, जग्गा फिर्ता ल्याउनु पर्यो। तेस्रो विषय डेडिकेटेड ट्रङ्क लाइनको बारेमा छ, यो विषय लामो समयदेखि विवादमा छ, विवाद छत्ताछुल्ल भएको छ। यसका बारेमा योभन्दा अगाडिका सरकारले एकपछि अर्को दर्जनौ निर्णयहरू गरेको छ, संसदको समितिले निर्णय गरेको छ, सम्मानित अदालत बोलेको छ, र पछिल्लो समयमा हामीले सम्मिलित भएको सरकारमा प्रचण्डजीले नेतृत्व गर्दै गर्दा 2080 साल पौषमा लाल आयोग भनेको छ, जसलाई 2081 साल वैशाखमा गएर त्यस आयोगको निर्णय कार्यान्वयन गर्ने भनेर भनिएको छ। कुनै पनि नयाँ सरकारले यो सबै कुराबाट अलग भएर निर्णय गर्न पाउँछ? पाउँदैन, सरकार त निरन्तरता हो। अस्ति भर योभन्दा अगाडि बनाएको सरकारले बनाएको आयोगको प्रतिवेदनलाई टेक्नै पर्छ, अदालतका आदेशलाई टेक्नै पर्छ, संसदीय समितिको निर्देशनलाई टेक्नै पर्छ। कुनै पनि समितिले, कुनै पनि आयोगले, कसैले पनि गरेको निर्णयमा जसले बिजुली प्रयोग गरेको छ प्रयोग गर्नेको बकेउता नउठाऊ भनेर कसैले भन्छ?
नउठाउन पाइन्छ, एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुक्का पनि छोड्न पाइन्न, अरबको कुरा होइन यहाँ, एक रुपियाँ पनि छोड्न पाइन्न। जे भनेको छ अक्षर अक्षर त्यसको पालना गर्नुपर्छ। सरकारका निकायहरूलाई पनि निर्देशन दिएको छ, तिमी यो गर, तिमी यो गर, तिमीले यो गरेनौ, तिमीले यो यो गर्नु पर्थ्यो, यो सच्यो भनेको छ। सरकारका निकायले पनि जो जसलाई जे जे हराइएको छ तिनले पनि त्यो गर्नुपर्छ। कसैको लहरले पनि हुँदैन, कसैको आदेशले पनि हुँदैन, विधि विधिको शासन भनेको त्यही हो। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, यो विषयको सन्दर्भमा सरकारले प्रष्ट यहाँ आएर भन्नुपर्छ, कसैमाथि अन्याय पनि हुन दिन्नौ, कसैले बिजुली प्रयोग गरेको छैन भने अन्याय हुन दिन्नौ, कोही मान्छेलाई अप्ठ्यारो पर्न दिन्नौ, ठुलो होस् सानो होस्, तर जतिसुकै शक्तिशाली होस्, जतिसुकै बलियो होस्, जतिसुकै पहुँचवाला होस्, तर अनुचित लाभ पनि एक रुपियाँ पनि लिन दिन्नौ, राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिन्नौ भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ। सामान्य सभा महोदय यस्तै गरिकन सरकारको निरन्तरताको कुरा गर्दा गर्दा मैले अर्को विषय पनि सम्झनै पर्छ। यतातिर म कहाँ बसेको थिएँ त्यो बेलामा, मेरो पछाडिपट्टि हुनुहुन्थ्यो मान्य रमेश लेखक, त्यो बेलामा प्रमुख सचेतक हुनुहुन्थ्यो, 80 साल चैत्र 6 गते। उहाँले के भन्नुभएको थियो भने विकास निर्माणसँग जोडिएको छ, विकास निर्माणसँग जोडिएको विषयको सन्दर्भमा यो सरकारले के भन्छ भने, यो सहमतिले के भन्छ भने, हामी आलोपालो गर्छौँ र आलोपालो गरिसके पछाडि हामीहरूले करिब करिब 3.5 वर्ष सरकार चलाउँछौँ र न्यूनतम साझा कार्यक्रम पनि लिएर आउँछौँ। हामी न्यूनतम साझा कार्यक्रम कुरिरहेका छौँ। आलोपालो प्रधानमन्त्रीको आलोपालो गर्ने कुरा सम्माननीय केपी शर्मा ओलीले भनिसक्नुभयो, म 2 वर्षभन्दा 1 हप्ताअगाडि छोड्छु, त्यसपछि नेपाली कङ्ग्रेसको सभापतिले सञ्चालन सरकार नेतृत्व गर्नुहुन्छ। यो एउटा प्रसङ्ग छ, अहिले भर्खर सरकार सुरु भएको छ, 3.5 वर्षको लक्ष्य राख्ने हो, 3.5 वर्ष राख्दै गर्दा 2 वर्ष नेकपा एमाले नेतृत्व गर्छ, 1.5 वर्ष कङ्ग्रेसले नेतृत्व गर्छ, तर हाम्रो कार्यक्रम 3.5 वर्ष दिमागमा राखेर हामीले बनाउनुपर्छ। प्रधानमन्त्रीले मेहनत गरिरहेको देखिरहेको छु, खुसी लागेको छ। मन्त्रीजीहरूले सुरुमा अलिअलि खादामाला लाउनु भए तापनि अहिले बिस्तारै बिस्तारै कार्ययोजनाहरू बनाइराख्नु भएको छ। सुरु सुरुमा त्यस्तै हुन्छ, हामीलाई पनि त्यही थियो, तर मेरो अनुभव छ सामान्य सभा महोदय, यो 24 महिनाको लागि मन्त्री हुनुभएको छ, 24 महिनाको समय भनेको सानो समय होइन, 9 महिनाको मन्त्री हुँदाको मेरो अनुभव छ, यो समयभित्र धेरै गर्न सकिन्छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई त अरू कुनै समयमा उहाँ भएकै बेलामा भन्नुहोला, सम्माननीय सभामुख महोदय मार्फत सरकारमा रहनु भएको मान्य मन्त्रीजीलाई भन्न चाहन्छु, 1 महिना सकियो, हामी सबैको शुभेच्छा छ, हाम्रो साथ छ, हामी आतुर छौँ तपाईँहरूलाई मद्दत गर्नको लागि, हामी कामको आधारमा प्रशंसा गर्न चाहन्छौँ, तर हामी प्रश्न पनि गर्छौँ, गलत गर्नु भने हामी आलोचना पनि गर्छौँ। यो 24 महिनाको लागि 1 महिना गयो, तयारी गर्नुभयो, प्रत्येक मन्त्रालयले सेक्टोरल हिसाबले आफ्नो मन्त्रालयको जिम्मा भएको ठाउँमा 1 महिना 24 महिनामा के गर्ने भन्ने सोचाइ बनाउनै पर्छ, नभए सानसानो काम मात्रै हुन्छ। त्यो सोचाइ बनाउँदै गर्दाखेरि त्यो 24 महिनाभित्रको लागि प्रत्येक महिनाभित्र के प्राप्त गरिसक्ने भन्ने योजना बनाउनै पर्छ, पक्कै गर्नुभएकै होला। तर मेरो सुझाव के छ मान्य मन्त्रीजीहरूलाई भने, प्रत्येक मन्त्रालयसँग जोडिएको केही हेर्दा सामान्य तर महत्त्वपूर्ण विषयहरू छ, क्विक विनहरू तुरुन्त प्राप्त गर्न सकिन्छ। त्यसले के गर्छ, त्यसले नागरिकहरूलाई नयाँ सरकार आएको आभास पनि दिलाउँछ, मन्त्रीहरूलाई पनि त्यसको विश्वास पनि जगाउँछ। जस्तो उदाहरणको लागि पर्यटन मन्त्रीजी आइसकेपछि दुर्भाग्य 2 ठुल्ठुलो दुर्घटनाहरू भए, हामीले यति धेरै मानिसहरू गुमाउनु पऱ्यो, जसको बारेमा संसदमा व्यापक चर्चा भएको छ, र मैले थाहा पाएसम्म मान्य पर्यटन मन्त्री यसमा अत्यन्त गम्भीर हुनुहुन्छ, र हिजकै मन्त्री परिषदमा मैले थाहा छैन यसको पछि निश्चित खबर आउला, तर सुनेसम्म प्राधिकरणलाई अलग गर्ने जुन वर्षौँदेखिको गर्नुपर्ने थाथिरहेको काम थियो त्यसलाई उहाँले अगाडि बढाइसक्नु भएको छ। यी लगायतका हवाई सुरक्षाका बारेमा व्यापक काम गर्दै हुनुहुन्छ। तर म केही दिन अगाडि कोरिया गएको थिएँ सम्माननीय सभामुख महोदय, यहाँबाट कोरिया जाने मानिसहरूले अहिले जति भाडा तिरेका छन् त्यति भाडा कहीँ पनि तिर्नु पर्दैन, छिमेकको भारत कहीँ कहीँ पाकिस्तान कहीँबाट तिर्नु पर्दैन। नेपाल एयरलाइन्सको फ्लाइट मात्र यहाँबाट कोरिया लान सकियो भने जुन फ्लाइट लिएर जानको लागि मन्त्रीजी अलिकति तात्नु भयो भने भइहाल्छ। अहिले इपिएसको टेन्डर पनि खोलेको छ, त्यहाँ टेन्डरमा पनि हाल्ने अलिकति थोरै नागरिक उड्डयन प्राधिकरणलाई थोरै चलाउनु भयो भने भइहाल्छ। हजारौँ नेपालीहरूले नेपाल एयरलाइन्सको फ्लाइटबाट सस्तोमा कोरिया जान पाउँछन्। हेर्नुहोस् त, मान्य मन्त्रीजीले 1 घन्टा यसमा ध्यान दिनुभयो भने 1 महिनामा एउटा काम 1 हप्तामा भइहाल्यो। यस्ता सानसाना कामहरू छन्। मान्य परराष्ट्र मन्त्रीजीले यो बेलामा द्विपक्षीय सम्बन्धको कुरा छ, भारत चिनसँगको बिआरआईको कुरा छ, भर्खर बङ्गलादेशमा त्यत्रो केही अप्रिय घटनाहरू भएको छ, केही परिवर्तनहरू भएको छ, हामी सरकारको धारणाका कुरा गरिरहेका छौँ, हामी पार्टीको तर्फबाट निर्णय गरेर त्यहाँ रहेका हिन्दू अल्पसङ्ख्यक लगायतका बुद्धिस्टहरूको जीवन रक्षाको लागि हाम्रो सरकारले पनि थप पहल गरोस् भनेर मागिरहेका छौँ। यी विषयहरू सधैँ छ, यी विषयहरूमा हामीले उहाँको काम हेर्नै